स्वागत छ भाइ बहिनीहरू नेपाल अनलाइन स्कुलमा। सो हामीहरूले लास्ट टाइम मेजरमेन्ट अफ एङ्गल्स टपिक सुरु गरेका थियौँ र यसमा हामीहरूले केही बेसिक कुराहरू तपाईँहरूले 8 क्लासमा पनि जुन कुराहरू पढ्नु परेको थियो त्यो कुराहरू प्लस र त्यो 8 क्लासमा पढेको कुरा तपाईँहरूलाई यहाँ के कुराहरू चाहिँ युज हुन्छ त भनेर हामीहरूले त्यो कुराको बारेमा डिस्कस गरेका थियौँ र हामीहरूले त्यही कुराहरूसँग रिलेटेड तपाईँहरूसँग यहाँ बेसिक क्वेसन्सहरू तपाईँहरूको एक्सर्साइजमा के छ त्यो क्वेसन्सहरू केही क्वेसन्सहरूलाई लिएर हामीहरूले डिस्कस गरेका थियौँ। सो आज भने हामी तपाईँहरूलाई सर्ट क्वेसनमा र लङ क्वेसनमा सोध्न सकिने टाइपका क्वेसन्सहरू डिस्कस गर्नेछौँ। सो मैले यहाँ एउटा क्वेसन लिएको छु र क्वेसनले भनेको छ हामीलाई टु एङ्गल्स अफ अ ट्राइङ्गल आर इन द रेसियो अफ 2:3:2। सो हामीहरूको यहाँ द एङ्गल्स हो यो द एङ्गल्स अफ अ ट्राइङ्गल आर इन द रेसियो 2:3:4 फाइन्ड अल द एङ्गल्स इन रेडियन। हामीहरूलाई भनिएको छ यहाँ यो सबै एङ्गलहरूलाई रेडियनमा निकाल र रेडियनमा त ठिकै छ रेडियनमा निकाल्ने ठिकै छ र त्यसपछि भनेको छ डिग्रीमा पनि निकाल। सो हामी फर्स्ट अफ अल के गर्छौँ भने फर्स्ट अफ अल चाहिँ डिग्रीमा निकाल्छौँ र त्यो डिग्रीलाई चाहिँ रेडियनमा चेन्ज गर्छौँ। हामी कुरा एउटै हो, चाहे रेडियनमा निकालेर डिग्रीमा चेन्ज गर्नुहोस्, डिग्रीमा निकालेर रेडियनमा चेन्ज गर्नुहोस्, कुरा एउटै हो। सो अब अर्को कुरा, कतिजनालाई यहाँ 2:3:4 देख्ने बित्तिकै यो रेसियो एन्ड प्रोपोर्सनमा दि फादर एज इज दिस म के अरे सन एज इज दिस र तिनीहरूको रेसियो यसमा छ भन्ने टाइपको क्वेसन्सहरू कसरी गरिन्थ्यो त्यो कुराहरू पनि याद आयो होला। सो त्यो क्वेसन्सहरू जसरी गरिन्थ्यो यहाँ पनि गर्ने तरिका त्यही हो, तर यहाँ चाहिँ हामीहरूलाई अब एङ्गलको कुरा रेडियनको कुरा छ जस्ट त्यति मात्र फरक हो, तर आइडिया चाहिँ गर्ने तरिका भनेको एउटै हो। सो फर्स्ट अफ अल लेट द एङ्गल्स अफ ट्राइङ्गल आर ट्राइङ्गल बी लेट द एङ्गल्स अफ अ ट्राइङ्गल बी 2x, 3x, and 4x देन हामीहरूले के पढेका छौँ त सम अफ इन्टरवल एङ्गल्स अफ अ ट्राइङ्गल इज 180 डिग्री। सो हामीहरूको यहाँ x 2x + 3x + 4x यानि कि 2x भनेको हामीहरूको एउटा ट्राइङ्गलको कुनै एउटा एङ्गल हो। जस्तो यो मेरो ट्राइङ्गल हो भने यो होला मेरो 2x ल, यो होला मेरो 3x र यो होला मेरो 4x। यो तिनैवटा एङ्गल कुनै न कुनै एउटा एङ्गल हो एउटा ट्राइङ्गलको। सो त्यस्तो हो भने 2x + 3x + 4x यो तिनटै एङ्गललाई जोड्दा हामीहरूको कति हुनुपर्छ त 180 डिग्री हुनुपर्छ। सो यो हुने भयो मेरो 2x + 3x + 4x इज इक्वल्स टु 180 डिग्री। किन? सिन्स हामीहरूको सम अफ अल दि एङ्गल्स सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्राइङ्गल सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्राइङ्गल इज 180 डिग्री। ठिक छ? सो हामीहरूको इन्टेरियर एङ्गल्सको ट्राइङ्गलको 180 डिग्री हुन्छ भन्ने जुन प्रोपर्टी हामीले पढेका छौँ सिकेका छौँ त्यही प्रोपर्टीले हामीले यहाँ युज गऱ्यौँ। सो हामीहरूको 2x + 3x + 4x हामीहरू यिनीहरूलाई जोड्न सक्छौँ र जोड्दा यो भने हामीहरूको 9x इज इक्वल्स टु 180 डिग्री। सो म यहाँबाट एक्सको भ्यालु निकाल्न सक्छु। सो यदि मैले यहाँबाट एक्सको भ्यालु क्यालकुलेट गर्न सकेँ भने 2x भनेको कति डिग्री हो, 3x भनेको कति डिग्री हो र 4x भनेको कति डिग्री हो इजिली क्यालकुलेट गर्न सक्छौँ। सो यो हुने भयो हामीहरूको एक्स इज इक्वल्स टु 180 डिग्री डिभाइडेड बाई 9, यो हुने भयो हामीहरूको 20 डिग्री। यानि कि हामीहरूको एक्स भनेको कति डिग्री रहेछ त 20 डिग्री रहेछ। सो हामीहरूको 2x जुन एङ्गल छ 2x एङ्गल भनेको कति हो त 2:20 डिग्री इज इक्वल्स टु 40 डिग्री हुने भयो र त्यसै गरी 3x भनेको 3x इज इक्वल्स टु 3:20 डिग्री इज इक्वल्स टु 60 डिग्री देन त्यसै गरी 4x भनेको हामीहरूको 4:20 डिग्री हुने भयो, यो हुने भयो हामीहरूको 80 डिग्री। सो तिनवटा एङ्गल हामीहरूको एउटा ट्राइङ्गलका तिनवटा एङ्गल डिग्रीको फर्ममा के भयो त 40 डिग्री, 60 डिग्री र 80 डिग्री। हामीहरूलाई क्वेसनले के भनेको थियो
क्वेशन ले भनेको थियो हामीहरुलाई एंगल्सहरुलाई रेडियन में निकाल त्यसपछि गए तिनीहरुलाई डिग्री में पनि निकाल भनेर भनेको थियो। सो हामीहरुले पढ्यो अनुसार हामीहरुको 180 डिग्री भनेको पाई रेडियन हुन्छ, ठीक छ। सो हामीहरुको 180 डिग्री भनेको हुन्छ पाई रेडियन, देन 1 डिग्री भनेको हुने भयो हामीहरुको पाई बाई 180 डिग्री 180 रेडियन। सो त्यसो भए हामीहरुको 40 डिग्री भनेको कति हुने भयो 40 इंटू पाई बाई 180 डिग्री, सॉरी 180 रेडियन। 0 0 कैंसल आउट, देन 2 2 जा 4, 2 9 जा 18, यानी कि 40 डिग्री भनेको यसलाई रेडियन को फर्म में लेख्नु पर्यो भने हामी लेख्छौं 2π/9 रेडियन। र त्यसै गरी 60 डिग्री भनेको कति हुने भयो 60 डिग्री भनेको हुने भयो हामीहरुको 60π/180। सो 0 0 क्यान्सल आउट, 6 1 जा 6, 6 3 जा 18, पाई बाई 3 रेडियन, पाई बाई 3 रेडियन। र त्यसै गरी 80 डिग्री छ, सो 80 डिग्री भनेको कति हुने भयो 80 डिग्री भनेको हुने भयो हामीहरुको 80 इन्टु पाई बाई 180 डिग्री। सो 80 0 0 क्यान्सल आउट, 2 4 जा 8, देन 2 9 जा 18, 4π/9 रेडियन। सो हामीहरुको डिग्री में 40 डिग्री भनेको 2π/9 रेडियन, र त्यसै गरी 60 डिग्री भनेको π/3 रेडियन, र त्यसै गरी 80 डिग्री भनेको 4π/9 रेडियन। सो हामीहरुले एउटा सिम्पल क्वेशन जसमा हामीहरुलाई एउटा ट्राइंगल को तीनवटा एंगलहरुलाई चाहिँ एउटा रेशियो में दिएको थियो, र त्यो रेशियोलाई चाहिँ हामीहरुले फर्स्ट अफ अल हामीहरुले क्याल्कुलेट गर्यौं, डिग्री निकाल्यौं, हामीहरुलाई दिएको रेशियोहरु जो हर एक एंगल जो रेशियो में डिवाइड गरिएको थियो, त्यो एउटा रेशियो जो एंगल में थियो त्यस त्यो भनेको चाहिँ एउटा एंगल चाहिँ कति डिग्री हो त भनेर हामीले क्याल्कुलेट गर्यौं, र त्यसपछि क्याल्कुलेट गर्यौं हामीले त्यही डिग्रीलाई चाहिँ फेरि रेडियन में पनि लग्यौं। सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं, मलाई अलिकति डिफरेंट टाइप को क्वेशन, डिफरेंट टाइप को क्वेशन भन्दा पनि सेम टाइप को क्वेशन्स लाई हेर्ने हो त एउटा। सो त्यसैगरी एउटा सेम टाइप को क्वेशन लाई हेरौं मलाई, एंड देन क्वेशन छ हामीहरुको यहाँ, द एंगल्स अफ अ ट्राइंगल, सेम टाइप को क्वेशन। सो हामीहरुको द एंगल्स अफ अ ट्राइंगल The angles of a triangle are in the ratio 2:3:4, ठीक छ। देन फाइंड द find all the angles in the radian as well as in degrees सो हामीहरुलाई भनिएको छ यहाँ एउटा ट्राइंगल को एंगल्स को रेशियो दिएको छ 2:3:4 भनेर, र हामीहरुलाई भनेको छ फाइंड अल द एंगल्स इन द रेडियन, र यो एंगल्स हरुलाई चाहिँ रेडियन में निकालेर एज वेल एज इन डिग्रीज, रेडियन में सँगसँगै र डिग्री में पनि निकाल भनेको छ। सो रेडियन मेजर भनेको हामीहरुले यो भन्दा पहिले पनि हेरिसकेका छौं। सो हामीहरुको रेडियन मेजर में 180 डिग्री भनेको कति रेडियन हुन्छ पाई रेडियन। सो यदि त्यस्तो हो भने देन हामीहरुको यो क्वेशनलाई सोल्भ गर्नतर्फ लागौ मलाई। सो फर्स्ट अफ अल लेट एंगल्स अफ अ ट्राइंगल बी
here let the angles of a triangle be 2x, 3x and 4x. Then हामी अरुसनलाई भनिएको छ ट्रायंगल हो र ट्रायंगल हो भने र हामीहरुकै रेशियो जुन छ न यहाँ हामीहरुले रेशियोलाई 2x, 3x र 4x भनेका छौ यी तीनटै भनेका हामीहरुका ट्रायंगलका एंगलहरु हुन् सो हामीहरुको कुनै पनि ट्रायंगलको तीनटा एंगल्सहरु इन्टेरियर तीनटा एंगल्सको सम भनेको हामीहरुको हुन्छ 180 डिग्री सो 180 डिग्री हुन्छ भने त्यसलाई युज गर्नुपर्छ Now, so 2x, so हामीहरुको क्वेशन, सेम क्वेशन, बट रेशियो फरक छ है यहाँ, सेम छ रेशियो, यहाँ रेशियोलाई चेन्ज गरिदिन्छु है, यहाँ चाहिँ हामीहरुको रेशियो जस्तै 1 is to 2 is to 7, 1 is to 2 is to 7 सेम टाइम को सेम टाइप को क्वेशन बने को रहेछ सो पहिले काही मिस्टेक भइहाल्छ सो हामीहरुको 2x x 2x र 7x हुने भयो हामीहरुको एंगलहरु देन हामीहरुको यहाँ यो तीनटा एंगल को सम भनेको हुने भयो 180 डिग्री प्लस 7x इज इक्वल्स टु 180 डिग्री किन सम अफ इन्टेरियर एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री सो यो हुने भयो हामीहरुको 10x इज इक्वल्स टु 180 डिग्री और x भनेको 180 डिग्री डिवाइडेड बाइ 10 सो 0 0 क्यान्सल आउट देन x भनेको हुने भयो हामीहरुको 18 डिग्री सो x भनेको यदि 18 डिग्री हुन्छ भने हामीहरुको यहाँ x भनेको एउटा एंगल नै हो एउटा ट्रायंगल को एउटा एंगल नै हो सो ट्रायंगल को एंगल नै हो भने देन हामीहरुको यहाँ 18 डिग्री भनेको एउटा एंगल हुने भयो र त्यसैगरी 2x भनेको कति हुने भयो 2x भनेको 2 * 18 सो यो हुने भयो मेरोको 36 डिग्री र त्यसैगरी 7x भनेको 7 * 18 ठीक छ 18 डिग्री सो 7 8 = 56 क्यारी 5 7 1 = 7 112 126 डिग्री एउटा हुने रहेछ मेरोको 126 डिग्री अर्को छ एउटा 36 डिग्री छ एउटा छ हामीसँग 18 डिग्री सो यो भयो हामीहरुको इन्टेरियर एंगल्स को तीनटा एंगल्स सॉरी एउटा ट्रायंगल को तीनवटा एंगलहरु र त्यसैगरी अब हामीहरुको यो एंगल्सहरुलाई हामीले डिग्रीमा त निकाल्यौ ठीक छ डिग्रीमा निकाल्यौ सो हामीहरुलाई भनेको छ क्वेशनले इनीहरुलाई रेडियनमा पनि निकाल भनेर सो रेडियनमा ल हामी कसरी निकाल्छौ त रेडियन मेजर को लागि हामीहरु सँग छ जस्तै हामीहरुको 180 डिग्री भनेको पाई रेडियन देन 1 डिग्री भनेको पाई बाइ 180 रेडियन सो हामीहरुको 1 डिग्री भनेको पाई बाइ 80 रेडियन हुन्छ भने 18 डिग्री भनेको कति हुने भयो त सो 18 डिग्री भनेको हुने भयो हामीहरुको पाई बाइ 180 * 18 रेडियन 18 ones are 18, 18 tens are 180, so pi by 10 radian, ठीक छ? Then this पच्छी आउँछ हामीहरुको यहाँ 36 degree, so 36 degree भनेको कति हुने भयो 36 degree भनेको pi by 180 into 36 radian, so हामीहरुको 18 twos are 36, 18 tens are, ठीक छ? 2 ones are 2, 2 fives are 10, so pi by 5 रेडियन र त्यसपछि गएर हामीहरुसँग अर्को एंगल भनेको हामीहरुसँग छ 126 डिग्री सो 126 डिग्री इज इक्वल्स टु पाई बाइ 180 126 रेडियन इज इक्वल्स टु पाई जस्तै अब यसलाई हामी के गर्न सक्छौ भने यदि एक्ज्याक्टली थाहा भएन भने 63 2 जा
263 is 126, so you 90 हुने भयो. देन 63 by 90, 63 लाई 7 ले जान्छ तर 90 लाई जाँदैन, सो यसलाई यतिकै छोडिदिउँ. 63 pi/90 रेडियन, यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ. हामीहरूले हामीहरूलाई दिइएको क्वेसनबाट फर्स्ट अफ अल त ट्राइङ्गलको तिनवटा एङ्गल पत्ता लगायौँ जुन सबै डिग्रीमा छ. सो त्यसपछि त्यही डिग्रीमा दिएका एङ्गलहरूलाई हामीहरूले कन्भर्ट गऱ्यौँ रेडियनमा. सो इजिली रेडियनमा कन्भर्ट गऱ्यौँ. सो यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ. र यसपछि हेर्छौँ अब हामी एउटा अर्को टाइपको क्वेसन. जस्तै हामीहरूलाई यहाँ भनिएको छ, इफ द नम्बर डिग्रिज अफ अ सर्टेन एङ्गल. जस्तै यो क्वेसनले भन्न खोजेको के छ भने, सो म यहाँनिर क्वेसन लेख्छु है. सो क्वेसन छ हामीहरूको, इफ दि नम्बर अफ डिग्रिज number of degrees of a certain angle added to the number added to the number of grades number of grades in the angle is 152, okay, and find the angle in degrees angle chai degree ma nikala bhanera bhaneko cha. So hamiharu lai yaha bhaniyeko cha, if the number of degrees of a certain angle, हामीहरूको कुनै एउटा एङ्गलमा सर्टेन डिग्री चाहिँ एड गरिएको छ टु दि नम्बर अफ ग्रेड्स इन द एङ्गल. नम्बर अफ ग्रेड्स एड गरिएको छ, कति ग्रेड एड गरिएको छ त 152. सो त्यस्तो हो भने हामीहरूको यहाँ हामीहरूले निकाल्नु पर्ने छ एङ्गल इन डिग्रिज. सो फर्स्ट अफ अल हामीहरूको let the angle in degrees be x degree. So 152 question le bhane anusar 152 equal hune bhayo ke sanga thaha cha, ke sanga bhanda jasto yani ra ma lekhchu here, let the angle, jun relation chha ni hamiharu ko ho tyo relation ko kura gariraheko cha yesle yaha, in degree be x degree, then the angle in grade हामीहरूको x डिग्रीलाई यदि हामीहरूले ग्रेडमा लेख्नु पऱ्यो भने कसरी लेख्छौँ? हामीहरूलाई थाहा छैन कि हामीहरूसँग कति डिग्री छ, त्यो डिग्रीलाई ग्रेडमा लेख्नु पऱ्यो भने x 100/180. सो त्यो भनेको हामीहरूको एक्स 10/9 ग्रेड, ठिक छ. यो भनेको हामीहरूको हुन जान्छ 10x/9 ग्रेड. देन अकोर्डिङ टु क्वेसन हामीहरूसँग छ यहाँ एक्स प्लस 10x/9 इजिकल्स टु 152, ठिक छ. सो यो हुने भयो हामीहरूको 9x + 10x 19x/9 इजिकल्स टु 152. सो एक्स भनेको हामीहरूले यहाँबाट कति क्यालकुलेट गर्न सक्छौँ, 152 × 9/19 कति हुन्छ होला. सो 152 × 9/19 एक्ज्याक्टली जान्छ होला त, ए एक्ज्याक्टली जाने रहेछ 72 degrees, ठिक छ. सो हिन्स हामीहरूको एङ्गल जुन एक्स डिग्री भनेर हामीहरूले मानेका थियौँ त्यो एङ्गल ग्रेडमा ले, त्यो एङ्गल भनेको कति रहेछ त 72 degrees. सो हामीहरूको 152, सो यसलाई छोड्नु, 72 degrees इज द रिक्वायर्ड एङ्गल इज
72 डिग्री सो यसरी हामीहरुले इजीली क्याल्कुलेट गर्न सक्छौ।